धेरैलाई थाहा नभएको पनि एउटा चाहिँ यो अर्गानिक मलहरूबाट यो गोबर मलबाट अरू पिनाहरू धेरै चाहिँ अर्गानिक कुराहरू धुलो पिठोहरू माटोहरू सबैको मिक्सबाट उहाँहरूले चाहिँ यो दानादार मल उत्पादन गरिरहनु भएको छ। यो उद्योगमा अर्ग्यानिक मलको उत्पादन गर्छौँ, जुन चाहिँ तपाईँले यहाँ देख्न नि सक्नुहुन्छ। गाईको गोबर मलको जुन परम्परागत हिसाबले हामीले प्रयोग गर्थ्यौँ, यसलाई हामीले दानेदार मलको रूपमा हामीले यसलाई उत्पादन गरेर किसानहरूसँग पुर्याउने काम गर्छौँ। मलहरूलाई नै चाहिँ यस्तो कुखुराको चारा जस्तो दाना बनाउनु भएको छ, यो कसरी बन्छ के चाहिँ यसको प्रक्रियाको विषयमा भनिदिनुहोस् न। यसको त तपाईँ अहिले उद्योगको परिसरमै हुनुहुन्छ, हामीले बन्ने प्रविधि पनि यहाँ आरामसे हेर्न सक्छौँ। हामीले पहिला किसानको गोठबाट गोबर सङ्कलन गर्छौँ। सबैलाई अनुरोध चाहिँ रासायनिक छोडेर यसमा जानुहोस् भन्न चाहन्छु। भनेपछि यो अर्ग्यानिक पनि भयो र रासायनिकको विकल्प पनि जस्तो भएन। यसले रासायनिक मलमा हुने तत्त्व र जुन तत्त्व जस्तो हामीले युरियामा 46% नाइट्रोजन भन्छौँ, त्यति प्रतिशत नाइट्रोजन बालीका लागि आवश्यक पनि हुँदैन। फस्फरस त्यति नै ठुलो मात्रामा आवश्यक हुँदैन। ती चिजहरू ढुवानीका क्रममा र भण्डारणका क्रममा र खेतबारीमा छरिसकेपछि पनि त्यो लिचिङ भएर अथवा घाम पानीले उडेर जाने अवस्था पनि हुन्छ। त्यस कारणले रासायनिक मलको प्रतिस्पर्धा अथवा प्रतिस्थापन भन्दा पनि हामीले हिजो परम्परागत रूपमा गरिआएको खेतीपाती प्रणालीमा चाहिँ यिनै चिजबिजको प्रयोग गरिन्थ्यो। हामी यो उद्योगमा आइपुगेका छौँ र उद्योगको सञ्चालक हुनुहुन्छ राजन गौतम। उहाँले ठुलो लगानी गरेर चाहिँ यो अर्ग्यानिक तर हेर्दाखेरि रासायनिक मल जस्तो तर अर्ग्यानिक मल चाहिँ उत्पादन गर्दै आउनु भएको छ। यो डिटेलमा यसको फाइदा बेफाइदा के छ, कसरी चाहिँ किसानहरूले प्रयोग गर्छन्, प्रयोग गर्ने तरिका, उत्पादन कसरी गरिरहनु भएको छ, यसको मूल्य कति छ लगायतको डिटेलमा यहाँहरूलाई चाहिँ आजको यो भिडियोमा प्रस्तुत गर्नेछौँ। नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। म उर्गेन तामाङ। यति बेला हामी चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 3 यो बेलचोकबाट उपस्थित भएका छौँ। हामीले अर्ग्यानिकमा गाई गोबर कम्पोस्ट मलहरू देखिरहेका र रासायनिक मलमा युरिया लगायतको रासायनिक मलहरू देखिरहेका छौँ। त आउनुहोस् यस उद्योगका सञ्चालक युवा व्यवसायी राजन गौतमसँग यो छोटो मिठो कुरा गर्नेछ। नमस्कार हजुर। नमस्कार। आराम हुनुहुन्छ? म आराम। हाम्रो उद्योगको नाम कमर्सियल अर्ग्यानिक एग्रिकल्चर कन्सेप्ट प्राली। यसले के उत्पादन गर्छ? यसको नामले नै कतिपय कुराहरू खोज्छ। कमर्सियल अर्ग्यानिक, हामीले चाहिँ अर्ग्यानिक चिजको अर्ग्यानिक मलको उत्पादन गर्छौँ, जुन चाहिँ तपाईँले यहाँ देख्न नि सक्नुहुन्छ। गाईको गोबर मलको जुन परम्परागत हिसाबले हामीले प्रयोग गर्थ्यौँ, यसलाई हामीले दानेदार मलको रूपमा हामीले यसलाई उत्पादन गरेर किसानहरूसँग पुर्याउने काम गर्छौँ र हामीले अर्ग्यानिक मलको उत्पादन। मलहरूलाई नै चाहिँ यस्तो कुखुराको चारा जस्तो दाना बनाउनु भएको छ, यो कसरी बन्छ के चाहिँ यसको प्रक्रियाको विषयमा भनिदिनुहोस् न। यसको त तपाईँ अहिले उद्योगको परिसरमै हुनुहुन्छ, हामीले बन्ने प्रविधि पनि यहाँ आरामसे हेर्न सक्छौँ। हामीले पहिला किसानको गोठबाट गोबर सङ्कलन गर्छौँ, चाहिने मात्रामा हामीले गोबरको खरिद गर्छौँ। गोबर खरिद गरिसकेपछि त्यसमा हामीले पिना खरिद गर्छौँ। त्यसपछि चुना, कृषि चुनको रूपमा हामीले चुना खरिद गर्छौँ र यस्तै चाहिने तत्त्वहरू यतिसम्म कि हामीले गाउँघरमा खेर गइरहेका झारपातहरूलाई पनि हामीले कुहाएर त्यसलाई पनि हामीले मलमा प्रयोग गर्छौँ। यी प्रकारका सबै चिजहरू आवश्यक चिज वस्तुलाई सम्मिश्रण गरिसकेपछि त्यसको एउटा मात्रा हुन्छ, त्यो मात्रामा हामीले मिश्रण गरिसकेपछि त्यसलाई हामीले 9 महिना कुहाउँछौँ र पहिला हामीले 6 महिना कुहाउँथ्यौँ र 6 महिना कुहाउँदै गर्दा खाल्टोमा भन्नाले हामीले सेड बनाएर कुहाउँछौँ। र त्यस्तो के छ भने हामीले प्रत्यक्ष गाई गोबर मलहरू प्रयोग गर्दाखेरि चाहिँ गाई वस्तुले खाएका अन्य विभिन्न घाँसका बिउहरू पनि पचिसकेको नहुने भएर गोबर मल प्रयोग गर्दा घाँस उम्रने पनि समस्या हाम्रो किसानहरूले भोगिरहनु भएको छ। त्यस कारणले 6 महिनासम्म राखेर पनि त्यो मलको जुन घाँसको बिउहरू डिकम्पोज नहुने भएर अहिले हामीले क्यानाडियन
प्रविधि र क्यानाडाले अपनाएको प्रविधि अनुसार चाहिँ हामीले 9 महिना कम्पोस्टिङ गर्छौँ। त्यो गरिसकेपछि त्यो चिजलाई हामीले चाल्छौँ। त्यहाँ केही बाहिरी तत्त्वहरू पनि परेका हुन्छन्, त्यसलाई हामीले म्यानुअल्ली नै मान्छे लगाएर नै चाल्छौँ। चालिसकेपछि फेरि हामीले ग्राइन्डिङ गरेर पिस्छौँ। पिसिसकेपछि त्यसलाई दानाको रूपमा हामीले उद्योगभित्र ल्याएर त्यसलाई परिष्कृत गर्छौँ र दाना पनि विभिन्न आकारको निस्किन्छ। त्यो आकारलाई चाहिँ हामीले एकै आकारको निस्कनलाई ग्रेडिङ गर्छौँ र त्यसपछि प्याकेजिङ गरेर बजारसम्म पुर्याउँछौँ। भनेको 3 आइटम भन्नुभयो होइन? 3 आइटम भन्नाले धुलो हुन्छ, अलि ठुलो दाना हुन्छ र मध्यम खालको दाना, 3 आकारको दाना हामीले बनाउँछौँ। यो किसानहरूले चाहिँ कसरी प्रयोग गर्छन्? त्योभन्दा अगाडि चाहिँ कसरी पुग्छ किसानसम्म चाहिँ यहाँले कसरी पुर्याउनुहुन्छ? हामीले विभिन्न सहकारी मार्फत पनि हामी काम गर्छौँ। कृषि सहकारी मार्फत, एग्रोभेट मार्फत काम गर्छौँ र नेपाल सरकारका स्थानीय निकायहरूसँग पनि समन्वय गरेर हामीले कतिपय ठाउँहरूमा काम गरिरहेका छौँ। भनेपछि सहकारी विभिन्न माध्यमबाट डाइरेक्ट किसानसँग भन्दा डाइरेक्ट किसानसँग पनि किसानले त्यो चाहनुहुन्छ र रुचि राख्नुहुन्छ भने किसानहरूले प्रत्यक्ष सम्पर्क गरेर उद्योगभित्रै आएर वा आफूले चाहिएको परिणाममा उहाँहरूले हामीलाई अर्डर गरेर पनि उहाँहरूको सम्म हामी पुर्याइदिने व्यवस्था पनि। यहाँहरूले निकै लामो प्रोसेसिङ मार्फत यो तयार पारेको यो दाना मललाई यसलाई चाहिँ किसानहरूले कसरी प्रयोग गर्ने त? यसलाई जसरी हामीले विकासे मल भन्दा किसानहरूलाई बुझ्न सजिलो हुन्छ। रासायनिक युरियाहरू DAP जसरी प्रयोग गरिन्छ, हामीले किसानको सहजताको लागि चाहिँ हामीले दानाको रूपमा छर्न, खेतबारीमा छर्न सजिलो हुने रूपमा दाना बनाएका छौँ। धुलोको रूपमा पनि प्रयोग गर्न सकिन्छ। धुलो प्रयोग गर्न अलि असहज किसानहरूले मान्ने भएको भएर हामीले दानाको रूपमा प्रयोग गरेर प्रति कट्ठा अब जमिनको pH लेभल हुन्छ, त्यसको लेभल अहिले चाहिँ नेपालमा धेरै ठाउँमा माटोमा चाहिँ अम्लीयपन भएको हामीले पाएका छौँ। अम्लीयपन सुधार गर्दै उत्पादन बढाउँछ र यसको कस्तो भने रासायनिक मलले जमिनमा भएको तत्त्वलाई बिरुवाले खान योग्य बनाइदिन्छ भने यो मल चाहिँ बिरुवाले आफैले खान योग्य सबै चिज चाहिँ यो आफै मलमा माटोमा मिसिएर जाने हुन्छ। यसमा सूक्ष्म जीवाणुहरू सक्रिय रहने हुँदाखेरि यसले चाहिँ रासायनिक मलले पार्ने कुप्रभाव, हामीले जुन केमिकल फर्टिलाइजरका नेगेटिभ इम्प्याक्टहरूलाई पनि यसले कम गर्दै जान्छ र हामी अर्ग्यानिक खेतीतर्फ उन्मुख हुँदै गर्दै गर्दा हामीले उत्पादन गरेका र हामी जस्तै अन्य उद्योगीहरूले उत्पादन गरेका मलहरू पनि किसानहरूले प्रयोग गर्न सक्नुहुन्छ र मैले चाहिँ सबैलाई अनुरोध चाहिँ रासायनिक छोडेर यसमा जानुस् भन्न चाहन्छु। भनेपछि यो अर्ग्यानिक पनि भयो र रासायनिकको विकल्प पनि जस्तो भयो होइन? यसले रासायनिक मलमा हुने तत्त्व र जुन तत्त्व जस्तो हामीले युरियामा 46% नाइट्रोजन भन्छौँ, त्यति प्रतिशत नाइट्रोजन बालीका लागि आवश्यक पनि हुँदैन। फस्फोरस त्यति नै ठुलो मात्रामा आवश्यक हुँदैन। ती चिजहरू ढुवानीका क्रममा र भण्डारणका क्रममा र खेतबारीमा छरिसकेपछि पनि त्यो लिचिङ भएर अथवा घाम पानीले उडेर जाने अवस्था पनि हुन्छ। त्यस कारणले रासायनिक मलको प्रतिस्पर्धा अथवा प्रतिस्थापन भन्दा पनि हामीले हिजो परम्परागत रूपमा गरिआएको खेतीपाती प्रणालीमा चाहिँ यिनै चिजबिजको प्रयोग गरिन्थ्यो। रासायनिक मलको प्रयोग हुन थालेको त हाम्रो देशमा पनि 50-60 वर्षभन्दा भएको छैन। त्योभन्दा अगाडि खेतीपाती थिएन त? हाम्रा बाबुबाजे आमा हजुरआमाहरूले खेती गर्नु भएन त? हामीले त्यसरी खेती गर्थ्यौँ भने, परम्परागत रूपमा हामीले गाईको गोबरलाई यसरी प्रयोग गर्थ्यौँ भने अब त्यसलाई परिष्कृत रूपमा खेती गर्न सकिन्छ भनेर 10,000 वर्ष हो नि। खेतीको इतिहास त 10,000 वर्षभन्दा पुरानो छ र रासायनिक मलको इतिहास त मुस्किलले 100 वर्षको इतिहास छ भने 9,900 वर्ष चाहिँ के खेती गरेन त भने हामी त्यो प्रविधि, हामीले परम्परागत प्रविधि र हिजोका उत्पादनलाई रैथाने जाति बिउ बालीलाई पनि संरक्षण होस् भनेर हामीले यो किसिमको उत्पादनलाई यसको केजीको हिसाबले बेच्नुहुन्छ कि कसरी? हामीले केजीको हिसाबले बेच्छौँ। के छ मूल्य यसको? हामीले यो किसानको दैलासम्म पुग्दा हामीले न्यूनतम भन्दा न्यूनतम मूल्य कायम गर्ने हिसाबले हामीले काम गऱ्यौँ। सुरुका समयमा हामीले 80 रुपियाँ केजीसम्म पनि हाम्रो लागत ठुलो पर्न जान्थ्यो, उत्पादन कम थियो। अहिले हामीले त्यो उत्पादन, त्यो मूल्यलाई घटाउँदै गएर हाम्रो उत्पादन बढे सँगसँगै हाम्रा खर्चहरूमा कटौती भए सँगसँगै अहिले हामीले किसानसम्म पुग्दा 50 रुपियाँ, 40 रुपियाँ र 30 रुपियाँ। त्यसमा हुने तत्त्व एकै भए तापनि त्यसका आकार प्रकार र स्वरूपले त्यसको मूल्य निर्धारण हुने हुँदाखेरि कुनै चिजमा अलि बढी किसानहरूको हुन्छ, रुचि हुन्छ। तर हामीले 40 रुपियाँदेखि 30 रुपियाँको बिचमा, 30 देखि 40 को बिचमा चाहिँ किसानले हरेक ठाउँमा, नेपालको हरेक कुनाका किसानले 30 देखि 40 को बिचमा चाहिँ उहाँहरूले पाउने अवस्था अनुसार हामीले ढुवानीको 40 भन्दा बढी परेन। हजुर।
भनेपछि यहाँहरूले चितवनबाट उत्पादन भइरहेको यो मल कुन कुन ठाउँमा पुर्याउनु भएको छ अहिलेसम्म? हामीले चितवनबाट हामीले यहाँ उत्पादन गरेको मल मेचेदेखि महाकालीसम्म हामीले नेपालका 14वटा अञ्चलमा हाम्रो शाखा छन् र त्यसमार्फत पनि हाम्रा डिलरहरू छन्। विशेषतः हाम्रो पूर्व पश्चिम राजमार्गले छोएका प्राय बजारहरूमा चाहिँ हाम्रो मलको उपलब्धता छ र पहाडी र दुर्गम तराईका पनि केही दुर्गम ठाउँहरूमा पनि हामीले अहिले यो समयमा चाहिँ विस्तारको लक्ष्य गरेका छौँ। हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालका 55 जिल्लालाई चाहिँ छोएर काम गरिरहेको अवस्था छ। यो सुरु गर्नुभएको चाहिँ कति भयो नि? यो हाम्रो परम्परागत तरिकाले यो उद्योग स्थापना चाहिँ 2046-76 सालमा गरेको हो। सञ्चालन भएको चाहिँ यो दानादार मल। त्यसभन्दा पहिला हामीले जिएमटी कृषि सामग्री उद्योग भनेर 2058 सालदेखि गर्थ्यौँ र खाद्यान्न र कृषिसँगै आधारित पेसा त हाम्रो पुस्ताउने पेसा जस्तो हामी राइस मिल सञ्चालन गर्थ्यौँ। त्यो बेलादेखि नै कृषिसँग हामी जोडिराखेकै अवस्था थियो। यसलाई पुस्ताउने हिसाबले भन्न सकिन्छ, तर आधिकारिक रूपमा दर्ता गरेर हामी 2076 सालदेखि यो उद्योग सुरु गरेका हौँ। यसभन्दा अगाडि पनि हामी कृषि वस्तुकै उत्पादन चाहिँ 2058 सालदेखि हामीले गरेका छौँ। परिमाण चाहिँ कति उत्पादन गर्नु छ नि? जस्तै यो त हामी आएदेखि नै यो मेसिन चलेकै छ। यो कति परिमाण कसरी उत्पादन गर्नु छ? उत्पादनको एकरूपता चाहिँ किनभने सबै चिज एउटै व्यक्ति एउटै समूहले गर्ने भएका कारणले कहिले त्यसलाई चाल्न पर्छ, कहिले घोल्न पर्छ। त्यस कारणले अन एन एभरेज सालाखाला हामी दिनको 10 देखि 20 टनसम्म 10,000 केजीदेखि 20,000 केजीसम्म उत्पादन गर्छौँ। त्यत्रो क्षमताको हामीले उत्पादन गरिरहेका छौँ र यसरी नै हामीले गरेका छौँ। र अझ हामीले भन्नै पर्दा हामीले नेपाल सरकारको अनुसन्धान कृषि अनुसन्धान परिषद मार्गबाट हुने पनि सम्पूर्ण परीक्षणहरू हामीले विगतदेखि नै गर्दै आएका छौँ र नेपाल सरकारले निर्दिष्ट गरेका ल्याबहरूमा हामीले सञ्चालनका लागि र त्यसको गुणस्तरको जुन मूल्याङ्कन गरिने प्रविधि हुन्छ त्यसमा पनि हामीले नियमित परीक्षण गरिराखेकै हुन्छौँ र मासिक रूपमै हामीले त्यो परीक्षण गर्छौँ र हामीले गुणस्तरीय रूपमा उत्पादन गर्ने र किसानलाई सकेसम्म सस्तो रूपमा किसान समक्ष पुर्याउने नै हाम्रो अभिलाषा हो, लक्ष्य हो र त्यही अनुसार नेपालको हरेक किसानलाई चाहिँ हामीले पुर्याउन नसक्दै गर्दा पनि यस्तै उत्पादनहरू अन्य धेरै उद्योगहरू स्थापना हुनुपर्छ, जसले गर्दा नेपाललाई अर्ग्यानिक रूपमै हामीले खेतीका लागि हामीले प्रोत्साहन र प्रेरणा मिलोस् भनेर हामीले नारै राखेका छौँ। परम्परागत प्रयोग, गाईको गोबरको परम्परागत प्रयोगलाई प्रविधिसँग जोड्दै हामीले खासै केही धेरै तात्विक भिन्नता गर्दैन, हामीले स्वरूपमा परिवर्तन गर्छौँ र त्यसको गुणस्तरमा चाहिँ हामीले परिवर्तन गरेर यहाँले यो उद्योगमा चाहिँ कति लगानी गर्नुभएको छ? यसमा हाम्रो व्यक्तिगत लगानी ब्याङ्क गरेर हामीले 10 करोडभन्दा माथिको लगानी यसमा हाम्रो छ। मल उद्योगमा यो उद्योगमा हामीसित भएका कच्चा माल, व्यवस्थापन, भवन, टहरा सबै गर्दाखेरि हामी करिब 10 करोडको लगानीमा हामीले यो उद्योग गरिरहेका छौँ। तर लगानी निरन्तर बढ्दै जाने क्रम छ। अहिले ब्याङ्किङको अवस्था अलिकति असहज भएका कारणले पनि हामीलाई व्यावसायिक असहजता चाहिँ केही परेको कुरा हो, नत्र भने हामी यसरी नै अगाडि बढ्ने अवस्थामा छ। जस्तै हामी यहाँ धेरै कामदार पनि देखिरहेका छौँ। यहाँ रोजगारी चाहिँ कति जति छन्? हाम्रो रोजगारी 40 जना